star, dance, dancing star. I wanna dance, you wanna dance, we wanna dance, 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 dancing star, dance, dancing star, dance, dancing star. I wanna dance, you wanna dance, we wanna dance, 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 dancing star. Title sponsor Web Surfer The Broad Brand Company. Power sponsor मेरो टिभी हेराएको छुट्टै मजा. Supported by दाजु बहिनी कपडा तथा फैंसी स्टोर काडाघारी. Network partner Tech Minds Network dedicated to connectivity. Printing partner Olive Press and Design House Bagbazar. Makeup partner We Are Saloon Kadaghari. Beauty partner Rizu Beauty Parlor Chabahil. Fashion partner Bimala Boutique Kadaghari. More sponsors Mahakal Devi Khadya Store and Gas Pasal Kadaghari. Voting partner Prabhu Pay. Dance, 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 dancing star. नमस्ते. लाइभ ओके टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई न्यानो नमस्कार. म कार्यक्रम प्रस्तुता रोशनी राहुल. दर्शकहरू, आज पनि पुनः म लाइभ ओके टेलिभिजनको प्रस्तुति कार्यक्रम जस्ट डान्स स्टार सिजन 2 4th राउन्डको अन्तिम एपिसोड लिएर उपस्थित भएकी छु. आजको कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण जजहरूलाई म सर्वप्रथम स्वागत गर्न चाहन्छु. हामीसँग हुनुहुन्छ आदरणीय जज मनराम केसी सर, आदरणीय जज अनिता श्रेष्ठ म्याम, त्यसैगरी हुनुहुन्छ आदरणीय जज सञ्जीव सिंह कार्की सर. दर्शकहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ यतिखेर लाइभ ओके टेलिभिजनको प्रस्तुति कार्यक्रम जस्ट डान्स स्टार सिजन 2, जसलाई टाइटल स्पोन्सर गर्नुभएको छ वेब सर्फर, भोटिङ पार्टनर प्रभु पे. अब भने म ढिलो नगरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु. कार्यक्रमको शुभारम्भमा पहिलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ क्रिस्टिना केसी काठमाडौँबाट. Dance, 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 dancing star. क्रिस्टिनाजी, तपाईको सुन्दर प्रस्तुति हामीले हेरिसकेका छौं. अब पनि तपाईको प्रस्तुतिमा हाम्रो जजहरूले के कस्तो कमेन्ट गर्नुहुन्छ यो कुरालाई पनि सुनौँ है त. हामीसँग हुनुहुन्छ ब्युटिफुल म्याम अनिता श्रेष्ठ म्याम. मैले उहाँबाट स्टार्ट गर्न चाहे.
सुनौँ है त क्रिस्टिनाजी, तपाईँको प्रस्तुतिमा उहाँले के कस्तो विचारहरू राख्नुहुन्छ? क्रिस्टिना बहिनीको नृत्य धेरै राम्रो छ। तपाईँको उमेर अनुसार तपाईँले धेरै नै डुबेर डान्स दिनुभएको हो। बाँकी रह्यो त्यो जुन क्यामेरा खिचाइमा अलिकति एकदमै स्पेस कम लिएर खिच्नु भएको छ हैन, त्यो चाहिँ अलिकति ध्यान पुर्याउनु होला आउने भिडियोहरूमा। र अहिले आउने भिडियो अब तपाईँहरूले पठाउनुहुन्छ भने यो सबै पार्टिसिपेन्टको लागि हो र पुरै गीत हामीले अब पठाउनु होला, ताकि तपाईँको डान्स कस्तो प्रकारले गर्नुहुन्छ र कसरी डुबेर गर्नुहुन्छ त्यो हामीलाई हेर्न सजिलो हुनेछ। र अर्को कुरा, बहिनीले जुन नृत्य प्रस्तुत गर्दाखेरि अलिकति हामीले लिप्सिङहरू हेर्न पाएन, किनभने त्यो अलिक टाढाबाट खिचेको देख्यौँ हैन। त्यस कारणले गर्दा अरू सबै राम्रो छ, ओभरअल राम्रो। तपाईँको जति हामीलाई चाहिने 4वटा कुरा तपाईँले दिनुभएको छ। आउने दिनमा योभन्दा पनि बढी प्रयास गर्नुपर्ने छ, किनभने तपाईँ पछाडिका प्रतिस्पर्धीहरू चाहिँ ठुला दाइ दिदी बहिनी हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँले अझै मेहनत गरेर आउनु भनेर म चाहिँ अनुरोध गर्दछु र तपाईँको डान्सलाई चाहिँ म अल द बेस्ट भन्न चाहन्छु। क्रिस्टिनाजी, यहाँले हाम्रो म्यामको प्रतिक्रियालाई सुनिसक्नु भएको छ। अब सुन्नुहोस् बाँकी जजहरूको पनि है त। आदरणीय मनिराम केसी सरतर्फ जान चाहे मैले। हाम्रो क्रिस्टिनाजीको प्रस्तुतिमा के कस्तो कमेन्टहरू दिन चाहनुहुन्छ? क्रिस्टिना बहिनीको उमेर अनुसार नृत्य एकदमै राम्रो छ, उनले गर्न सक्ने देखिएको छ। तर अब चाहिँ टप 4 मा आइसकेर पनि हामीले केही भन्यो भने चाहिँ हामीले जस्तो नाचिने हुन्छ जजहरूले त राम्रो मात्रै भन्नान् भन्ने समस्या पर्न थालिसक्यो हामीलाई। किन यदि अहिले पनि हामीले नृत्यको विषयमा चाहिँ तपाईँहरूलाई चाहिँ यसो गर्नुभयो उता गल्ती गर्नुभयो भने चाहिँ तपाईँ टप 10 टप 15 भित्र पर्न एकदमै गाह्रो हुन्छ, सुधार्नु पऱ्यो कि। अब हामीले तपाईँहरू जस्तो पनि हामी नाच्न सक्दैनौँ होला सायद, तपाईँको उमेरमा जुन हामीहरू नाच्ने तरिका अर्कै थियो। मलाई बहिनीको चाहिँ नृत्य पनि सधैँभरि एकै ठाउँमा नाचेको जस्तो लाग्यो मलाई। अन्त्य म्यामले भने जस्तो कुनै ठाउँ सर्कल कुनै लिनु भएन, डान्स एकदम स्पिड डान्स हुने हो तर ठाउँ ठुलो भइदिएको एकदमै राम्रो हुन्थ्यो। अनि मलाई ड्रेस पनि कता कता अलिक फिका सजावटहरू, किनभने हामीले पहिले भनेका छौँ स्टेज डेकोरेसन, स्टेज पनि एउटा तपाईँको डान्सको पार्ट हो। यसबाट पनि तपाईँहरूको नम्बर 25 आउँछ। हामी जोडेर 100 बनाएका छौँ नि त। त्यस कारण बहिनीले अलिकति ध्यान नपुऱ्याएको हो र अब आउने राउन्डमा तपाईँ मात्नु आउनु भने चाहिँ यतिले तपाईँलाई पुग्दैन पक्कै पनि। तपाईँ होइन सबैले पार्टिसिपेन्टले सुधारेर आउनु होला भन्दै बहिनीलाई अल द बेस्ट भन्न चाहन्छु म अलिकति पनि ढिलो नगरी हाम्रो मनराम सरसँगै सञ्जीव सरलाई पनि जोड्न चाहेँ। हाम्रो क्रिस्टिनाजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? क्रिस्टिना बहिनी सानो एजमा यतिको डान्स, आफ्नो एज अनुसारको डान्स ठिक छ र कुरा आयो अब कम्पिटिसनको कुरा हो। र हामीले किनकि अब हामीले कुनै पनि प्रोग्राममा पार्टिसिपेट भयो जस्तो मात्रै गर्नु मिल्दैन पनि, किनकि एज हामी कम्पिटिसनमा छौँ, प्रतिस्पर्धी भनेकै अब अलिकति हार्डवर्क हुनैपर्छ। र अर्को कुरा अब जुन तिम्रो टाइमिङहरू सबै ठिकै छ, बडी ल्याङ्ग्वेजदेखि लिएर तिमी जोस गर्न धेरै सक्ने हो, तर तिमीले अब अलिकति केयरलेसै जस्तो पनि लाग्यो मलाई। किन भन्दाखेरि अब एउटै कोठामा मात्रै नाचेर हुँदैन, कोठाभन्दा बाहिर पनि नाच्न सक्छौँ हामीले, किनकि स्टेज डेकोरेसनदेखि लिएर अरूको प्रोग्राम पनि हेर्ने बानी बसाल्नुपर्छ। किनकि अरूले के गरिरहेछ त, कसरी उनीहरूले चाहिँ कम्पिटिसनलाई कसरी सिरियसनेस भइरहेछ त्यसलाई पनि फोकस गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। र अबको भिडियो पठाउँदाखेरि अलिकति टाइम पनि अलिकति 3 मिनटभन्दा माथि नै गर्नुपर्ने हुन्छ र आउट अफ हामीले स्टेजबाट बाहिर चाहिँ गर्नु पर्यो, किनकि डेकोरेसन त गर्न सकिन्छ हामीले घर बाहिर, कोठामै नाचेर मात्रै, किनकि स्पेस पनि छैन। तिमीले जुन मजाले खुल्न खोजेको छौ तिमी केमा देख्यो भने भिडियोबाट जस्तै हातको मुभमेन्ट गर्दाखेरि हात काटिएला कि अनि क्यामेरामा मात्रै तिमी डिपेन्ड भयो क्या, त्यो कुराले पनि हामीले अलिकति तिमीलाई पनि असर गर्छ। त्यही भएर नेक्स्ट टाइम गर्दाखेरि अलिकति रुमबाट बाहिर घर कतै बगैँचा सगैँचा कतै हुन्छ नि एउटा ठाउँ जहाँ आफूलाई सुटेबल हुन्छ, कम्फर्टेबल हुन्छ, त्यहाँ गर्दा बेस्ट हुन्छ जस्तो लाग्यो। अल द बेस्ट भन्न चाहे। क्रिस्टिनाजी, यहाँले सम्पूर्ण जजहरूको कमेन्टहरूलाई पाइसक्नु भएको छ। उहाँहरूको कुरालाई आत्मसात गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईँले सफलता पाउनुहुनेछ र तपाईँलाई म पनि गुड लक भन्न चाहन्छु है त। अब भने म अर्को प्रस्तुतितर्फ लाग्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ मालका रोक्का ललितपुरबाट। Dance, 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 dancing star.
मल्काजी, यहाँको सुन्दर प्रस्तुति हामीले हेरिसकेका छौँ। अब भने तपाईँको प्रस्तुतिमा हाम्रो जजहरूको के कस्तो कमेन्ट आउँछ सुन्नुहोस् है त। हामीसँग हुनुहुन्छ आदरणीय जज मनराम केसी सर। मैले उहाँबाट स्टार्ट गर्न चाहेँ। सुनौँ है त मल्काजी, तपाईँको प्रस्तुतिमा उहाँले के भन्नुहुन्छ? मल्का बहिनी धेरै राम्रो, धेरै सुन्दर। तिम्रो प्रस्तुतिहरू हामीले योभन्दा अगाडि पनि हेरियो, तिम्रो मात्र होइन सबैको हेरेका छौँ। अब रहन्छ कुरा यसमा चाहिँ, अब तिमीभन्दा अगाडिको झन् उस्तै उस्तै डान्स छ, जस्तो भनौँ न, उस्तै भनेको मतलब त्यही प्रकारको धोती चोली स्टाइलको डान्स छ। योभन्दा अगाडिको प्रस्तुति क्रिस्टिनाको र तिम्रो हेर्दाखेरि एकै प्रकारको नभनौँ, उस्तै उस्तै डान्स थियो। तर क्रिस्टिना बहिनीले पनि यो प्रोग्राम त पक्कै हेर्नुहुन्छ होला। हेर्नुहोस् क्रिस्टिना बहिनी, डेकोरेसन कसरी गर्ने ब्याकमा तपाईँले हेर्नुभयो, नेपालको झन्डासम्म राखेको छ, साधारण तरिकाले पनि राम्रै देखिएको छ। तपाईँले ड्रेसमा पनि त्यति कुरा ध्यान दिनुभएको छ। तपाईँ दुईजना कुरा गरे है। अब मल्लिकातिर फर्केर आउँ। मल्लिका बहिनीले नाचेको डान्समा योभन्दा अगाडि तपाईँले श्री साया भन्ने नेवारी नाच्नु भएको थियो, त्यो पनि एकदमै सुन्दर थियो। तर यहाँ आएर चाहिँ अलिकति डान्स ओभरअल सबै राम्रो छ, किनकि राउन्ड 4 मा आउँदाखेरि सम्म तपाईँहरू एउटा राम्रो डान्सर हो भन्ने कुरा तपाईँहरूले प्रमाणित गरिसक्नु भएको छ। हो गर्दाखेरि अब सानो त्यहाँ मिस्टेक हुन्छन्, त्यो कभर हुन्छन्, तर कसले कति धेरै मिस्टेक गर्छ त्यो चाहिँ हामीले हेर्ने हो। तपाईँहरूको बहिनीलाई धेरै धेरै शुभकामना मेरो तर्फबाट। मल्काजी, यहाँले हाम्रो मनराम सरको कुराहरूलाई सुनिसक्नु भएको छ। अब लागौँ सञ्जीव सरतिर। उहाँले के भन्नुहुन्छ तपाईँको प्रस्तुतिमा, यो पनि सुनौँ है त। मल्का बहिनी झ्याउरे नृत्य है, डान्स राम्रो छ र गर्दा गर्दै स्टार्टिङ राम्रो लाग्यो मलाई सबैभन्दा, किनकि एउटा एज अ कम्पिटिसनमा तिम्रो जुन डेकोरेसनदेखि लिएर तिम्रो जुन ड्रेसअपदेखि लिएर सबै कुरा स्टार्टिङ एकदम सबै राम्रो छ। बिचमा अलिकति मैले अलिकति थोरै अपबिट गए जस्तो पाएँ, किनकि अब सबैको आफ्नो हेर्ने नजर हुन्छ होइन, डान्स सबैको आफ्नो नजर भएको कारणले गर्दा पनि अलिकति चाहिँ मैले त्यहाँ अलिकति जुन नखडा हुनुपर्ने आयो भने बिटमा पनि अलिकति तिमीले एक्सप्रेसन पनि खान सक्छौ, किनकि उभिएरै मात्रै गर्न उफ्रिनुपर्छ भन्ने छैन। त्यो कुराहरूलाई पनि अलिकति मैले कमी नै पाएँ। तर कम्पिटिसनले एज अ गर्दा गर्दै मान्छे घोडा चढ्ने मान्छे लड्छ भनेपछि हामी त एउटा मान्छे भएको कारणले गर्दा पनि अलिकति गल्ती जसले पनि गइ नै हाल्छ। एक गल्तीलाई चाहिँ हामीले अलिकति प्रोग्रेस गर्दै लाने हो र ठिकै छ, ओभरअल सबै राम्रै छ। र नेक्स्ट टाइम आउँदा अझ योभन्दा बेटर गर्ने, किनकि तिम्रो योभन्दा अगाडिको प्रस्तुतिहरू धेरै राम्रो भएको कारणले गर्दा अलिकति हामीले चाहिँ किन यस्तो गऱ्यो होला, अलिकति यो अझ बेटर गर्नुपर्ने जस्तो चाहिँ लागेको थियो। र तिमीलाई म बेस्ट अफ लक भन्न चाहेँ। म अलिकति पनि ढिलो नगरी हाम्रो सञ्जीव सरसँगै आदरणीय म्यामन्ता श्रेष्ठज्यूलाई पनि जोड्न चाहेँ। मल्काजीको डान्स प्रस्तुतिमा हजुर के भन्न चाहनुहुन्छ? मल्का बहिनीको प्रस्तुति धेरै नै राम्रो, योभन्दा पहिले झनै राम्रो। अहिले चाहिँ अलिकति इनर्जी अलिकति कमी हो कि जस्तो मलाई पनि लाग्यो, अघि नै सरहरूले पनि भनिसक्नु भएको छ। र तपाईँ फर्स्टमा जुन तपाईँको इन्ट्री भयो त्यतिखेर चाहिँ एकदम टिपिकल होइन, गाउँले केटी एउटा डोको बोकेर होइन, त्यो चाहिँ एकदमै राम्रो पछि तपाईँले सुरु गर्नुभएको यति राम्रो थियो कि सोचे त्योभन्दा पनि बेटर गर्नुहुन्छ भनेर। तर त्यसपछि चाहिँ तपाईँको इनर्जी त्यो गीत अनुसार अलिकति कमी हो कि जस्तो मलाई लाग्यो। अरू चाहिँ ओभरअल नै राम्रो छ। तपाईँले जुन डेकोरेसनहरू स्टेजहरू गर्नुभएको, जुन पहिलो पार्टिसिपेन्ट बहिनीले भन्दा चाहिँ तपाईँले धेरै कुरा हामीलाई दिनुभएको छ, जुन 4वटा कुरा तपाईँबाट हामीले पाएका छौँ। र ओभरअल तपाईँको सबै राम्रो हुँदा पनि हामीले कमेन्ट चाहिँ गर्नैपर्छ, किन जजको ठाउँमा बसेका छौँ र तपाईँले सुधार्ने मौका हो यो, अरू अन्यथा नसम्झिनु होला। तपाईँको डान्स धेरै नै राम्रो थियो र आउने समयमा तपाईँ राउन्ड 4 मा पुगिसक्नु भएको छ। यस कारणले गर्दा यति प्रयासले अझ पनि पुग्दैन जस्तो लाग्छ। प्रयास अझै पनि जारी राख्नुहोला, विभिन्न खालको नृत्य हामीलाई देखाउनुहोस् र तपाईँको प्रतिभा हामी अझै पनि डुबेर हेर्न सकौँ। हामी तिनैजनाको जजको तर्फबाट तपाईँलाई अल द बेस्ट भन्न चाहन्छु। मल्काजी, तपाईँले सम्पूर्ण जजहरूको कुरा सुनिसक्नु भएको छ। उहाँहरूको कुराहरूलाई आत्मसात गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँले राम्रो गर्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ र तपाईँलाई म पनि गुड लक भन्न चाहन्छु है त। अब भने म अर्को प्रस्तुतितर्फ जान चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ पर्मिला नेपाली काठमाडौँबाट। Dance, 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 dancing is back.
Dance, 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 dancing star. पर्मिलाजी यहाँको सुन्दर प्रस्तुति हामीले पनि हेरिसकेका छौँ र तपाईँको प्रस्तुतिलाई म रियल्ली सम्मान गर्न चाहन्छु। अब पनि तपाईँको प्रस्तुतिमा हाम्रो जजहरूले के कस्तो कमेन्ट गर्नुहुन्छ त्यो पनि सुनौँ है त। हामीसँग हुनुहुन्छ आदरणीय जज सञ्जीव सर। मैले यहाँलाई सोध्न चाहेँ हाम्रो पर्मिलाजीको प्रस्तुतिलाई के भन्न चाहनुहुन्छ? फर्स्ट अफ अल त पर्मिला बहिनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामीले यतिको डान्स यतिको प्रप इच एन्ड एभ्री स्टेपमा होइन हरेक मुभमेन्टमा चाहिँ काहीँ डालोबाट स्टार्टिङ काहीँ डोको त्यही माथि पनि अब तिम्रो टाइमिङ त्यो स्टेज कभरिङ क्यामेरा एङ्गल जुन तिमीले एउटा फुल भन्ने बेलामा चाहिँ क्यामेरा एङ्गल कस्तो टाइमिङमा जुन फुलको अगाडि आएर तिमीले जुन फुललाई टच गरेर तिमीले जुन एउटा देखाएको छौ यस्तै कुराहरू हो। किनकि यति भेराइटी चाहिन्छ नि, भेराइटी अहिले आइरहेको छ कि हामी जुन सोचिरहेको थियौँ। र एउटा कुरा मैले के सोचेको थिएँ भने जुन डालोमा तिमीले जुन बोकेर घुमिरहेको थियौ त्यहाँ पनि के होला कि कमसेकम तिमी घुम्दाखेरि त मैले भन्ने कुरा त्यही पनि मेरो एज ए मेरो गेस्टमा चाहिँ त्यहाँबाट पनि केही माथिबाट केही झरोस् अझ त्यो स्टिललाई अझ राम्रो बनाउँथ्यो जस्तो लागेको थियो। तर एकदम बेस्ट छ, एकदम टाइमिङ एक्सप्रेसन अल ओभर चाहिँ एकदम मन पर्यो मलाई। बेस्ट डेभलप भन्न चाहे त। पर्मिलाजी यहाँले हाम्रो सञ्जीव सरको कुराहरूलाई पाइसक्नु भएको छ। अब लागौँ तपाईँको प्रस्तुतिमा हाम्रो अनिता श्रेष्ठ म्यामले के भन्नुहुन्छ त? प्रमिला बहिनीको प्रस्तुति धेरै नै तपाईँको लेभल बढेको हामीले पायौँ। धेरै राम्रो छ तपाईँको प्रस्तुति। तपाईँले सुरुमा इन्डिङ हुँदादेखि लिएर तपाईँले अन्तिमसम्म पनि त्यसलाई एकदमै राम्रो प्रस्तुति देखाउनु भयो होइन। तपाईँले प्रबहरू धेरै युज गर्नुभयो, डोको डालोहरू सानो होइन, अनि त्यो स्याउलाहरू सबै युज गर्नुभएको थियो। तर त्यसलाई कसरी टाइमिङमा बिटमा राखेर तपाईँले फेरि पनि नृत्यलाई पक्ड्नु भएको छ, त्यो चाहिँ एकदमै राम्रो। नृत्यले नृत्याङ्गनाले गर्नुपर्ने कुरा चाहिँ यसरी हो। र अर्को रह्यो तपाईँले जुन स्टेजहरू देखाउनु भएको थियो धेरै राम्रो तरिकाले तपाईँ यति भएर डान्स गर्नुभएको थियो। फ्रिडम एकदम फ्री तरिकाले डान्स गर्ने मान्छेलाई अहिले यो कार्यक्रमबाट तपाईँलाई म यो पनि जानकारी गर्दछु कि प्रमिला बहिनीले गरेको डान्स मात्र भन्न खोजेको होइन, उहाँले खिच्नु भएको त्यो कुरा र उहाँले प्रस्तुत गर्नुभएको स्टेज कभरहरूलाई एकचोटि राम्रैसँग हेर्नु होला। त्यसरी नै फ्रिडम भएर नाचेर हामीलाई डान्सहरू पठाउनुहोस् होइन। यो डान्सले हामीलाई यति कुराको ज्ञान दिनु छ कि मलाई लाग्छ कि अरूले पनि हेर्नु एकदमै आवश्यकता छ कि फ्रीसँग डान्स जब गर्छ नि त्यो मानिस चाहिँ विनरभित्र पढ्न सक्छ जस्तो लाग्छ। जब तपाईँ कम्फोर्टेबलसँग नाच्नै सक्नुहुन्न, तपाईँलाई यहाँ नाच्दा पनि क्यामेराले काटिन्छ कि जस्तो लाग्छ, यहाँ नाच्दाखेरि पनि तपाईँलाई जाने ठाउँ नै नहुने स्टाइलले तपाईँले नाच्नुहुन्छ भने तपाईँले त्यो आफ्नै जुन देखाउने प्रतिभा चाहिँ खुलेर देखाउन सक्नु भएको छैन। यसै कारणले गर्दा म चाहिँ सबै पार्टिसिपेन्ट भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ, यो जुन अहिले प्रमिला बहिनीको भिडियो खिचाइबाट र डान्स गर्ने तरिकाबाट पनि सिकेर तपाईँले प्रस्तुत गर्नुहोला भन्दै हामी सबै जजको तर्फबाट यो एकदमै राम्रो लागेको छ हामीलाई। प्रस्तुति ओभरअल नै राम्रो छ, हामीले यसमा कमेन्ट गर्ने ठाउँ देखेको छैन। त्यसैले मेरो तर्फबाट चाहिँ तपाईँलाई वेलकम अनि बेस्ट अफ लक भन्न चाहन्छु। प्रमिलाजी तपाईँले हाम्रो म्यामको कुरा पनि सुन्नुभयो। अब बाँकी म मनराम सरलाई सोध्न चाहन्छु, हाम्रो प्रमिलाजीको प्रस्तुतिलाई के भन्न चाहनुहुन्छ? पर्मिला बहिनी लाई धेरै धेरै मुरी मेरो तर्फबाट व्यक्तिगत तर्फबाट पनि र हाम्रो निर्णायकको तर्फबाट पनि र लाइफ एको टिभीबाट पनि एकमुष्ट धन्यवाद दिन चाहन्छु। किनभने यो गीतलाई धेरै कुर्नु पर्यो हामीले, धेरै लङ समय। यो भने सदाबहार गीत होइन। माइती घर मैले त आउला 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 भन्दै आउँदै आएन, माइती घर भने त गीतै आएन, कतै ससुराली घर मात्र रहेछ कि त्यस्तो लाग्यो क्या। तर धेरै राम्रो चिजको एन्ट्री धेरै पछि हुन्छ अरे क्या होइन। त्यस कारण चाहिँ बहिनीले धेरै पछि यो गीत हामीलाई ल्याइदिनु भयो। र यसको साथसाथै तपाईँलाई पक्कै पनि एउटा डान्स टिचरले सिकाउनु पर्छ। यो स्टाइल मैले हेर्दाखेरि चाहिँ तपाईँले गरेको घर डोको फुल डालो त्यहाँ दियोको जुन फुलहरू फाल्नु भएको डेकोरेसन गर्नुभएको तपाईँको होइन कि हाम्रा यो लाइफ ओके टिभीमा जति पनि पार्टिसिपेन्टले यो प्रोग्राम हेरेपछि बल्ल थाहा पाउनुहुनेछ मेहनत कतिको गर्नुपर्ने रहेछ। मेहनत गरेपछि मात्रै राम्रो फल पाइँदो रहेछ। अथवा एउटा कोठामा सानो कोठामा दुईतिर राखेर अथवा जहाँ नाचे पनि त्यसरी नाच्नुहुन्छ अन्त म्यामले भन्छ डान्सको क्वालिटी नै आउँदैन क्या। यहाँ हेर्नुहोस्, यो डान्स हेरिसकेपछि तपाईँहरूले पक्कै मेहनत गर्नुपर्छ र मेहनत गर्नुहुन्छ होला।
भन्ने मलाई पूर्ण विश्वास छ। अल द बेस्ट भन्नलाई धन्यवाद मेरो तर्फबाट। प्रमिलाजी, तपाईँले सम्पूर्ण जजहरूको तारिफहरूलाई पाइसक्नु भएको छ र आगामी दिनमा पनि यस्तै नयाँ नयाँ किसिमको प्रस्तुतिहरू लिएर आउनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ र तपाईँको सफलताको लागि म शुभकामना पनि दिन चाहन्छु। अब भने तपाईँ आफ्नो रिजल्टको पर्खाइमा बस्नुहोस् है त। अब भने हामी बाँकी प्रस्तुतिहरूलाई अगाडि बढाउनुभन्दा पहिला एउटा छोटो ब्रेक लिन चाहन्छौँ। Dance, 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 dancing is back. यो छोटो ब्रेकपछि पुनः पनि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ लाइभ पोकेट टेलिभिजनको प्रस्तुति कार्यक्रम जस्ट डान्स स्टार सिजन 2, जसलाई टाइटल स्पोन्सर गर्नुभएको छ वेब सर्फर, पोटिङ पार्टनर पर्वुपी। अब पनि म बाँकी प्रस्तुतिहरूलाई अगाडि बढाउन चाहन्छु। अबको पालोमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सबिना राणा ललितपुरबाट। Dance, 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 dancing is back. सबिनाजीको सुन्दर प्रस्तुति पनि हामीले हेरिसकेका छौँ। अब पनि म जजहरूलाई सबिनाजीको प्रस्तुति कस्तो लाग्यो सोध्न चाहन्छु है त। हामीसँग हुनुहुन्छ आदरणीय जज मनराम केसी सर। मैले यहाँबाट स्टार्ट गर्न चाहेँ, सबिनाजीको प्रस्तुतिलाई के भन्न चाहनुहुन्छ? कुरा चाहिँ अब के हो, राम्रो डान्स आयो भने राम्रो मात्रै आउँछ डान्सहरू होइन, अलिकति त्यस्तै स्थितिमा आउँछ। त्यो के हो कुरा बुझ्न सकिरहेको छुइनँ मैले। जसरी मैले माइती घर डान्स आउनको लागि धेरै समय कुद्नु पर्यो भने त्यो चाहिँ अब लोकत्यस्ता गीतहरू आइरहेको, तर फर्स्ट टाइम हुनुपर्छ यो कार्यक्रमभरिमा चर्या नृत्यको एन्ट्री भएको। मैले नभनेको मात्र हो यो कुराहरू, किन चर्या नृत्य आएन। अनि मलाई एउटा अर्को पनि आशा छ, त्यो पनि म भनिदिइहाल्छु। कमेडी डान्सको पनि मैले आशा गरेको थिएँ। कमेडी डान्स त आइपुगेको छैन अहिलेसम्म, तर चर्या नृत्य यो समयसम्म आउँदाखेरि हामीले करिबन 18 भाग कुर्नु पर्यो। हो, प्रतिस्पर्धीहरूले यो हेर्नु पर्यो कि
तपाईँ ट्यालेन्ट सो भनेर जुन नृत्यको एउटा कम्पिटिसनमा आउनुभएको छ हो, यस्तो भेराइटी चाहियो हामीलाई। तपाईँ कस्तो कस्तो प्रकारको नृत्यहरू गर्न सक्नुहुन्छ त्यो चाहियो। तपाईँ नृत्य त गर्न सक्नुहुन्छ भने 4 राउन्डमा यस्तो प्रमाणित भइहाल्यो नि। सबिना राणाजीले चाहिँ जस्तो मैले हेरेको छु मोडर्न डान्स पनि गर्नुभएको छ, क्लासिकल पनि गर्नुभएको छ, त्यसपछि आएर चरियामा आउनु, त्यसपछि नेपाली डान्स गर्नुभएको छ। भने यो किसिमको भेराइटी चाहियो हामीलाई। भेराइटी यसकारण चाहियो कि तपाईँसँगको प्रतिभा हामीले हेर्ने हो, हाम्रो कुरा त तपाईँहरूले सुन्ने मात्रै हो। त्यसकारण चाहिँ नृत्यलाई जस्तो यो कुमारी नृत्य भएको, चरिया नृत्य भएको भएर उहाँले सायद सेटिङ पनि मन्दिरमै गएर गर्नुभएको छ हो। यस्तो गर्नु पर्यो। तपाईँहरू कस्तो प्रकारको नाच नाच्दै हुनुहुन्छ, कस्तो प्रकारको नाच नाच्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो कुरा ध्यान दिनुहोस्। मलाई पक्कै पनि तपाईँहरूले अर्को प्रतिस्पर्धामा योभन्दा पनि राम्रा र बेटर र नयाँ प्रस्तुति हेर्न पाउँछु भन्ने मलाई आशा छ। धन्यवाद। सबिनाजी, यहाँले हाम्रो मनराम सरको कुरालाई सुनिसक्नु भएको छ। अब तपाईँको प्रस्तुतिमा हाम्रो आदरणीय मेमन्ता श्रेष्ठज्यूले के कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ त्यो पनि सुनौँ है त। सबिना राणा, यु आर अ गुड डान्सर। म चाहिँ तपाईँलाई गुड एन्ड बेस्ट डान्सर भन्छु है। तपाईँ धेरै बहुप्रतिभाशाली व्यक्ति हुनुहुन्छ कि तपाईँको प्रस्तुतिहरूले हामीले बुझिसकेका छौँ कि तपाईँले यति धेरै लेभल माथि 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 गएर तपाईँले प्रस्तुति दिनुभएको छ हामीलाई है। यस्तै नै प्रतिभा तपाईँहरूबाट हामीले चाहेको। लाइफ ओके टेलिभिजनले तपाईँहरूलाई यस्तो मौका दिनुभएको छ कि यो सुनौलो मौकालाई नगुमाउनुहोस् भन्न चाहन्छु। किनभने तपाईँको प्रतिभा विश्वमा चिन्ने माध्यम बनेको छ यो लाइफ ओके टेलिभिजन। अनि तपाईँको प्रतिभा अब तपाईँले मात्र हेर्ने होइन होइन, युट्युबमा तपाईँ जहिले पनि छाउने कुरा अहिले प्रस्तुत हुन्छ होइन। अहिलेको जेनेरेसनमा चाहिँ कस्तो भने जुन कुरा तपाईँ प्रस्तुत गर्नुहुन्छ त्यो चाहिँ कहिल्यै मर्दैन। योभन्दा अगाडि चाहिँ हामीले सानो सानोमा नाच्ने बेलामा यी चाहिँ यस्ता चिजहरू थिएनन्, जस्तो वाइफाई, युट्युब यस्ता भन्ने कुरा हामीले सुनेको थिएन। अहिले आएर यो जेनेरेसनमा चाहिँ यस्ता कुराहरू युज गर्न पाउने भएको कारणले गर्दा तपाईँहरूले प्रस्तुति यस्तो राम्रो तरिकाले दिनुभएको छ कि उहाँको ब्याकग्राउन्डमा हेर्नु हो भने पनि एकदमै राम्रो तरिकाले उहाँको जुन गीतले कस्तो मागेको छ त त्यही प्रकारले उहाँले खिच्नु भएको छ, हामीलाई भिडियो पठाउनु भएको छ नृत्य होइन, कुमारी नृत्य। अनि त्यसमा चाहिँ एउटा कुमारीले लगाउनु पर्ने ड्रेस कस्तो हुन्छ भनेर यो चाहिँ विश्वमा पनि चिन्ने कुरा हो। त्यस कारणले गर्दा हामीले आशा गरेका थियौँ कि यस्तो प्रकारको पनि नृत्य आओस् यो कम्पिटिसनमा होइन भन्ने चाहेका थियौँ। तर साँच्चै नै तपाईँले ल्याउनु भयो। हाम्रो मनराम सरले भनेको जस्तै हामी जजहरू यस्तो प्रतिभाहरूलाई चाहिँ हामी एकदमै कदर गरेर हामी यस्तो प्रस्तुतिहरूलाई तपाईँको कलालाई हामी कदर गर्दै हामी तिनैजनाको जजको तर्फबाट सल्युट गर्दछौँ। म अलिकति पनि ढिलो नगरी हाम्रो म्यामसँगै सञ्जीव सरलाई पनि जोड्न चाहेँ। यहाँले के भन्न चाहनुहुन्छ त हाम्रो सबिनाजीको प्रस्तुतिमा? सबिना, तारिफ माथि तारिफ, तारिफ माथि तारिफ। म कसरी गरौँ तिम्रो तारिफ है। एकदम राम्रो डान्स हामीले, किनकि एक्स्ट्रा सबै कुरा छ। हामीले जति पनि हामीले कम्पिटिसनमा पाउनुपर्ने कुरा पुरै 100% छ। र जति पनि हाम्रो प्रोग्राम हेर्नुहुन्छ, इभन युट्युब, इभन टिभीमा दर्शक पार्टिसिपेन्टले चाहिँ के कुरा सिक्नु भने, किनकि लोकेसनले पनि अलिकति मान्छेलाई धेरै प्रभाव पार्छ। किनकि डान्स गर्दा फेरि हामीले कहाँ गएर गर्ने, जहिले कोठामा नाच्यो भन्ने बुनु उफ्रेर मात्रै पठाएर हुँदैन, अलिकति सिरियसनेस पनि हुनु पर्यो। र हाम्रो सबिना बहिनीबाट चाहिँ तपाईँहरूले पनि धेरै कुरा सिक्नुहुन्छ जस्तो लाग्छ मलाई। किनकि उहाँले जुन डान्स जुन प्रस्तुत गर्नुभएको छ, उहाँमा कुनै पनि कमेन्ट गर्ने ठाउँ देखिनँ मैले। सबै ओभरअल सबै एकदम पर्फेक्ट छ। बहिनीलाई अल द बेस्ट भन्न चाहेँ। सबिनाजी, सम्पूर्ण जजहरूको कुराहरूलाई ध्यानमा राखी अगाडि बढ्नुहोला। तपाईँले पक्कै पनि राम्रो गर्नुहुनेछ र म पनि तपाईँको अग्रिम सफलताको शुभकामना दिन चाहन्छु। अब भने तपाईँ आफ्नो रिजल्टको पर्खाइमा बस्नुहोस् है त। अब भने म अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सविता तामाङ काठमाडौँबाट। Dance, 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 dancing is back. The girl is on fire like a hot masala. The girl is on fire like a hot masala. छूना आओ करेंट लागला जवानी गरम था करेंट लागला टूना मुना रोग लागला जादू गरम था रोग लागला छूना आओ करेंट लागला जवानी गरम था करेंट लागला
Oscar. Bonita senorita should be looking so fine. Like CB Mona Lisa, उसको नाम पो संस्था सबले राम्रै भन्छ. उसको एउटा छुवाइले मेरो सातो लान्छ. मलाई हेरी टोलाउँछन् नचिने नि बोलाउँछन् भिड बढे बजारमा मै हुँ केटी हजारमा हे मलाई हेरी टोलाउँछन् नचिने नि बोलाउँछन् भिड बढे बजारमा मै हुँ केटी हजारमा छुन आऊ करेन्ट लाग्ला जवानी गरम छ करेन्ट लाग्ला टुना मुना रोग लाग्ला जादु गरम छ Dance, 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 dancing is back. सविताजी यहाँको प्रस्तुति हामीले हेरिसकेका छौँ। अब भने हाम्रो जजहरूले तपाईँको प्रस्तुतिमा के कस्तो कमेन्ट गर्नुहुन्छ सुनौँ है त। हामीसँग हुनुहुन्छ सञ्जीव सर। मैले यहाँबाट स्टार्ट गर्न चाहेँ। सविताजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? सविता अब डान्स मोडर्न डान्स लिएर आउनु भएको छ है। अब हामी एउटै कुरा किन रिपिट गरिरहनु भन्ने कुरा पनि आउँछ, किनकि हामी एउटा जज भएर बसिसकेपछि हामीले ओभरअल सबै कुरा हेर्नै पर्ने हुन्छ। र तपाईँले जुन मोडर्न डान्स गर्नुभयो छेउ न आऊ वास्तवमै अलिकति इनर्जी नै अलिकति कम देखेँ मैले डान्समा, किनकि यो त अगाडिको तपाईँको एपिसोडहरूमा चाहिँ राम्रो हुँदै आउने, पछाडि आएपछि अलिकति अब किन यसरी चाहिँ भिडियो पठाइराख्नु भएको छ भन्ने कुरा अलिकति, किनकि आउटडोरमा पनि हामीले खिच्न सकिन्छ, किनकि इन्डोरमा भएपछि हामीले स्पेस एकदम नभएपछि हामी डान्स गर्न पनि अलिक सक्दैनौँ। किनकि तपाईँको के छ भने अब रुममा गर्नु भएको छ, अब रुममा भिडियो खिचेर मात्रै हुँदैन, किनकि अब कम्पिटिसन छ। हामी त अब लगभग हामी त अब चाहिँ हामी 4th राउन्डको चाहिँ झन्डै 2nd एपिसोड भइरहेछ यो, र यसमा 101 प्रतिस्पर्धी हुनुहुन्छ र मेहनत अलिकति कम देखियो, किनकि आउटडोर गरेको भए एकदम तपाईँको स्टेजदेखि लिएर तपाईँको जुन डान्समा नि जोस जाँगर आउँथ्यो, कन्फिडेन्स लेभल बढ्दै जान्थ्यो र केही प्रोग्रेस पनि हुँदै जान्थ्यो, र यसमा एकदम कमी नै देखेँ मैले चाहिँ है। अब तपाईँलाई अल द बेस्ट भन्न चाहेँ। अब तपाईँ सिलेक्ट हुनुभयो भने अब नेक्स्ट टाइम योभन्दा अझ बेटर गर्नुहुन्छ भने होप छ, अल द बेस्ट। सबिनाजी यहाँले हाम्रो सञ्जीव सरको प्रतिक्रियाहरूलाई सुनिसक्नु भएको छ। सबिनाजी अब तपाईँको प्रस्तुतिमा हाम्रो मनराम सरले के कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यो पनि सुनौँ है त। सविता बहिनी, तपाईँ धेरै राम्रो डान्सर हो, एउटा राम्रो कलाकार बन्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले प्रमाणित गरिसक्नु भएको छ। तपाईँले यो भाग अहिलेसम्म आउँदाखेरिको 18 भाग भयो। 18 भागमा तपाईँले 18 भागसम्म नहेरे पनि तपाईँको मात्र त 3 भाग त हेर्नुभयो नि, यो अगाडिको यो तपाईँको 4 भाग हो। त्यसमा अरूहरूले गरेको, तपाईँको प्रतिद्वन्द्वीहरूले गरेको स्टेज कभर आएको जुन ठाउँमा चाहिएको त्यही ठाउँमा गएर गरेको छन् र कौशीमा गरेका छन्, त्यो ठाउँ आवश्यकता पुरा गरेका छन्। तपाईँले त्यसमा कमी गरिदिनु भयो अलिकति। तपाईँले डान्स गर्दाखेरि डान्सको स्टाइल जुन ल्याएको तरिकाहरू त्यसमा कता सालसापरी अलिकति आयो है, त्यो पनि तपाईँले एकदमै राम्रो गर्नुभयो। कता कमी भयो, मलाई चाहिँ कमी देखिएँ। तपाईँ अब अर्को राउन्डमा आउने भने योभन्दा राम्रो गरिदिनुहोस् भन्छु म बहिनीलाई। मुरी मेरो तर्फबाट धन्यवाद छ बहिनीलाई। हाम्रो मनराम सरसँगै अनिता म्यामलाई पनि जोड्न चाहेँ। सुनौँ है त सविताजी, तपाईँको प्रस्तुतिमा हाम्रो म्यामले के कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ? सविता बहिनीको नृत्य राम्रो हुँदा पनि कति कुराहरू कमी छ, त्यसमा हामीले देखाउनु पर्छ। हामी जज भएको कारणले गर्दा तपाईँमा इनर्जी एकदमै कमी छ, गीत अनुसार अलिकति एकदमै कम हो कि जस्तो लाग्यो मलाई चाहिँ। अनि अर्को कुरा, तपाईँहरूले हामीले बारम्बार भन्दै आएका छौँ कि हामीले स्टेजमा पनि कति देखेको छौँ, 25 दिएका छौँ नम्बर है, त्यो तपाईँले फर्ममा पनि पाउनु भएको होला। यस कारण गर्दा स्टेज सजावट पनि हामीलाई चाहिन्छ। तपाईँको मोडर्न डान्स थियो, तपाईँ सडकमा आएर पनि गर्नु सक्नुहुन्थ्यो, गार्डनमा गएर पनि गर्न सक्नुहुन्थ्यो, या हल कुनैमा पनि गएर गर्नु सक्नुहुन्थ्यो, एउटा रुममा होइन। हामीले चाहेको यस्तो खालको डान्स होइन। तपाईलाई हामीले बारम्बार भनेर पनि आएका छौँ। अनि तपाईले के त त्यो जुन अनि तपाई एकदम खुलेर पनि डान्स गर्न सक्नु भएको छैन त्यो रुममा भएको कारणले गर्दा। अनि त्यो लाइटहरू झ्यालबाट आइरहेको छ र त्यो अलिकति डिस्टर्ब जस्तो हामीले देखिरहेको छौँ, अलिकति लाइटमा कमी पनि देखिरहेछौँ। यस कारणले गर्दा आउने दिनहरुमा यस्तो भिडियोहरू पठाउँदाखेरि पनि टाइम पनि एकदमै कमी थियो। अनि यस्तो खालको होइन, अब आउने राउन्डमा अथवा अब आउने गीतहरू चाहिँ हामीलाई डान्स
जुन प्रतिस्पर्धीहरूले पठाउँदा पुरै डान्स पठाउनु होला हैन, ताकि हामीले कसरी त्यसले प्रस्तुत गर्यो भनेर हेर्नलाई सजिलो हुनेछ र तपाईँले पहिलेभन्दा लेभल बढ्नुपर्ने ठाउँमा अलिकति कमी मैले पनि देखेँ। सरहरूले भने जस्तै अब तपाईँ पछिको प्रतिस्पर्धी कस्तो हुनुहुन्छ हेर्दै जानुहोला, अरूको पनि पार्टिसिपेट गर्ने भाइ बहिनीहरूको अथवा साथीहरूको पनि हेर्नुहोस् र मेरो के कमजोरी र उहाँहरूको के कमजोरी भन्ने कुरा अनि तपाईँ आफै छुट्याउन सक्नुहुन्छ है। यति भन्दै म तपाईँलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। सविताजी, तपाईँले सम्पूर्ण जजहरूको कुराहरूलाई पाइसक्नु भएको छ। अब भने तपाईँ आफ्नो रिजल्टको पर्खाइमा बस्नुहोस् है त। अब भने म अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुजिता मित्राकोटी ललितपुरबाट। Dance, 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 dancing is back. Dance, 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 dancing is back. सुजिताजीको सुन्दर प्रस्तुति हामीले हेरिसकेका छौँ। अब भने तपाईँको प्रस्तुतिमा हाम्रो जजहरूले के कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ यो पनि सुनौँ है त। हामीसँग हुनुहुन्छ आदरणीय म्याम अनिता श्रेष्ठज्यू। मैले यहाँबाट स्टार्ट गर्न चाहेँ। सुजिताजीको प्रस्तुतिमा हजुर के भन्न चाहनुहुन्छ? सुजिता बहिनीको प्रस्तुति धेरै नै राम्रो छ। तपाईँ पहिलेभन्दा लेभल बढाएर ल्याउनु भएको छ, मेहनत गर्नुभएको छ। तपाईहरू जस्तै प्रतिभाको खोजी लाइभ ओके टेलिभिजनलाई छ अनि तपाईले प्रस्तुति राम्रोसँग दिनुभएको छ। तर एउटा कुरा म तपाईलाई भन्न चाहन्छु कि आउने दिनहरुमा तपाई यदि यो पार्टिसिपेन्टमा फेरि पनि पर्नु भयो भने पछाडी त्यो जुन हल अथवा पछाडी तपाई जहाँ डान्स गर्नुहुन्छ त्यो पनि अलिकति सजावटको रूपमा ल्याइदाखेरि चाहिँ एकदमै राम्रो हुन्थ्यो होला। त्यो चाहिँ अलिकति खाली ठाउँ जस्तो देखिएको छ हामीले हैन। ओभरअल तपाईले गर्नु खोज्नु भएको राम्रो छ, डान्स राम्रो छ, भेषभूषा टाइमिङमा सबै चीज हामीले पायौं तपाईबाट। तर हामीले स्टेज कभर पनि भनेर जुन राखेको छु हामीले त्यसमा पनि तपाई नम्बर
आउँछ होइन। त्यस कारणले गर्दा त्यो नम्बर आउनुको लागि पनि तपाईँले स्टेजहरू पनि सजाउनु पर्ने हुन्छ, किनभने यो ओल्डमा हेर्ने हो होइन। हेर्दाखेरि यत्तिकै राम्रो देखिन्छ डान्स तर डान्सको पछाडि सजावट नहुँदाखेरि केही कमी हो कि जस्तो लाग्छ। तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ। अनि तपाईँ जुन चिन्ह लगाउनु भएको छ त्यो तपाईँको पोलिसी हो, त्यो राम्रो हो। तपाईँ त्यो ठाउँबाट निस्कनु भएको छैन, त्यसलाई नै स्टेज मानेर तपाईँले कभर गरेर डान्स गर्नुभएको छ, त्यो एउटा खुबी हो डान्समा होइन। ती कुराहरूलाई हामीले एकदमै मनन गरेको छौँ, राम्रो कुरालाई हामीले फलो पनि गरेका छौँ। त्यस कारणले गर्दा हाम्रो तिनैजना जसको तर्फबाट तपाईँले फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु कि आउने समयमा तपाईँले गीतले मागेको अनुसार वेशभूषा होइन, टाइमिङमा र स्टेज सजावटलाई पनि ध्यान दिएर प्रस्तुति देखाउनु होला। यति भन्दै म तपाईँको नृत्यलाई चाहिँ कदर गर्दछु र बेस्ट अफ लक भन्न चाहन्छु। सुजिताजी, यहाँले अनिता म्यामको कुरा त सुन्नुभयो, अब तपाईँको प्रस्तुतिलाई हाम्रो मनराम सरले के कसरी हेर्नु भएको छ यो पनि सुनौँ है त। सुजिता बहिनीको होइन अब नृत्य पहिलेको भन्दा राम्रो हुँदै आएको छ, राम्रो प्रस्तुति गर्नुभएको छ। अब तपाईँले राम्रो नाच्छु भने त अब प्रमाणित गरिसक्नु भएको छ। अब गल्तीकै कुरा गर्ने त सबैको गल्ती नै छ यसमा। अब म्यामले भनेको जस्तो तपाईँको डान्स राम्रो छ, स्टेज पनि राम्रो छ। अब त राम्रो भएको भएर अझै राम्रो गर्नुहोस् भन्नुभएको भएर स्टेजको पछाडि पनि अलिकति केही चिजहरू सिँगारेको भए अझै राम्रो हुन्थ्यो। किन भन्दाखेरि यो कुरा चाहिँ माइती घर, योभन्दा अगाडि माइती घर कुमारी नृत्यबाट पनि प्रमाणित भइसकेको छ। तपाईँहरूले अब आउने दिनमा अब अर्को राउन्डमा तपाईँ यदि आउनुभयो भने योभन्दा राम्रो प्रस्तुतिको आशा म गर्छु र तपाईँले दिन पनि सक्नुहुन्छ भन्दै बहिनीलाई अल द बेस्ट भन्न चाहन्छु। सुजिताजी, यहाँले मनराम सरको कुरा पनि सुनिसक्नु भएको छ, अब पनि हाम्रो सञ्जीव सरले तपाईँको प्रस्तुतिमा के भन्नुहुन्छ त्यो पनि सुनौँ है त। सुजिता, डान्स एकदम प्रोग्रेस भएको छ है। अर्को कुरा टाइमिङ, अब मान्छेले जानेर गल्ती गर्दैन, अन्जानमा अलिकति कहीँनिर चुके जस्तो लाग्यो, सानोतिनो मिस्टेक भइ नै हाल्छ होइन। अब यस्तो कुराहरूलाई भन्दा पनि तिम्रो डान्स, तिम्रो टाइमिङ, तिम्रो ओभरअल तिमीले गरेको तिम्रो वेशभूषा ओभरअल सबै कुरा राम्रो छ। तिमीले यतिको चेन्ज गरेको छौ र एकदम धेरै मिहिनेत गरेको छौ र चाहिएकै यतिको हाम्रो डान्स कम्पिटिसन भएको कारणले गर्दा। र तिमी त अब सेलिब्रेटी भइसकेको, तिमीलाई त अब सारा विश्वले अब जति पनि युट्युबमा जोडिनुहुन्छ, जति पनि तिमीलाई हाम्रो जुन यो प्रोग्राम हेरेर बस्नुहुन्छ सबैले त तिमीलाई चिनि सक्नु भएको छ। र अझै पनि आशा छ अझ पनि योभन्दा अझ बेस्ट, अझ बेटर गर्छु भन्ने मलाई एकदम पूर्ण विश्वास छ भन्दै तिमीलाई बेस्ट विस गर्न चाहे। सुजिताजी, तपाईँले सम्पूर्ण जजहरूको प्रतिक्रियालाई पाइसक्नु भएको छ र तपाईँले आगामी दिनहरूमा पनि यस्तै किसिमको सुन्दर प्रस्तुति लिएर आउनुहुनेछ भन्ने अपेक्षा गर्दछौँ र तपाईँलाई म सफलताको शुभकामना पनि दिन चाहन्छु है त। दर्शकहरू, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ लाइभ पोकेट टेलिभिजनको कार्यक्रम जस्ट डान्स स्टार सिजन 2। अब भने हामी बाँकी प्रस्तुतिहरू अगाडि बढाउनुभन्दा पहिला एउटा छोटो व्यापारिक विश्राम लिन चाहन्छौँ। Dance, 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 dancing is back. यो छोटो व्यापारिक विश्रामपछि पुनः पनि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ लाइभ पोकेट टेलिभिजनको प्रस्तुति कार्यक्रम जस्ट डान्स स्टार सिजन 2, जसलाई टाइटल स्पोन्सर गर्नुभएको छ वेब सर्फर, भोटिङ पार्टनर पर्बोपे। अब पनि म बाँकी प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। अबको पालोमा आफ्नो सुन्दर प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुजिना तामाङ ललितपुरबाट। Dance, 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 dancing is back.
Dance, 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 dancing star. सृजनाजी कति सानी हुनुहुँदो रहेछ तपाईँको प्रस्तुतिलाई हामीले हेरिसकेका छौँ। अब भने तपाईँको प्रस्तुतिमा हाम्रो जजहरूले के कस्तो रियाक्ट गर्नुहुन्छ यो पनि हेरौँ है त। अब भने म आदरणीय जज म नाम केसी सरबाट स्टार्ट गर्न चाहन्छु। हाम्रो सुजिना बहिनीको प्रस्तुतिलाई के भन्न चाहनुहुन्छ? सुजिना बहिनी, तिमी यति सानो उमेरमा सायद हाम्रो यो प्रोग्रामको हाम्रो यो जस्ट डान्स स्टार सिजन 2 को सबभन्दा सानो पार्टिसिपेन्ट नै तिमी हो। तिमी यो राउन्डसम्म आउनु भनेको त यति ठुलो कुरा हो नि। अब यसको मैले कसरी वर्णन गरौँ, लामो हुन जाला। तिमी आफै बुझ्दछौ तिम्रो प्रस्तुति, तिमीले छानेको प्रस्तुति, तिम्रो उमेर अनुसार तिमीले नाचेको ड्रेस, गीत, भालापन फर्केर आउने भए त म अहिले फेरि अब झन् बच्चा हुनु पर्यो नि। त्यसकारण चाहिँ भालापन हो वास्तवमा कहिले पनि फर्किँदैन। तिमीले एउटा हृदयमा टच हान्ने गीत छानेछौ जुन मान्छेहरूलाई जहिले पनि झसङ्ग हुने एउटा मान्छेलाई हुन्छ। मान्छे बिचिन्छ, घमण्डी बन्छ, दुस्साहत गर्छ, अरूलाई चाहिँ दुःख दिन कोसिस गर्छ। तर जब ऊ आफ्नो बालापनको सम्झिन्छ पनहरू अथवा बुढो हुने कुरा सम्झिन्छ, त्यसबेला उसलाई चाहिँ यो गीतले सायद केही टच गर्ला। बहिनीको प्रस्तुति मलाई एकदमै मन पर्यो। बहिनीको भविष्य एकदमै राम्रो छ। बहिनीले यदि यो राउन्डबाट यदि जानुभयो भने पनि तपाईँको अर्को लागि फेरि हाम्रो सिजन तयारी भएर बसेको छ। बहिनीलाई धेरै धेरै मुरी मेरो तर्फबाट शुभकामना। सुजिनाजी, यहाँले हाम्रो मनराम सरको कुराहरूलाई सुनिसक्नु भएको छ। अब तपाईँको प्रस्तुतिमा हाम्रो सञ्जीव सरले के भन्नुहुन्छ त्यो पनि सुनौँ है त। सुजिना बहिनी, यति सानो उमेरमा यति राम्रो डान्स प्रस्तुत गर्दै पनि अब के भन्ने, खै कुनै शब्दै छैन। यति राम्रो नाच्यौ कि तिम्रो वेशभूषा, तिम्रो एज अ एजको लागि चाहिँ एकदम पर्फेक्ट छ डान्स। तिमीलाई म एकदम बेस्ट विस गर्न चाहन्छु र सधैँ यसरी नै प्रोग्रेस गर्दै जाऊ, अलिकति मिहिनेत गर्दै जाऊ हैन। अब रिजल्टले के भन्छ त्यो त अब पछि थाहा हुन्छ र मलाई तिम्रो डान्सले मेरो मनमा छोयो। अल द बेस्ट भन्न चाहे। म ढिलो नगरी हाम्रो सञ्जीव सरसँगै अन्ता श्रेष्ठ म्यामलाई पनि जोड्न चाहन्छु। सुनौँ है त उहाँले अब सुजिनाजीको प्रस्तुतिलाई के कसरी लिनुभएको छ। सुजिना बहिनीको नृत्य धेरै नै राम्रो थियो। तपाईँले विशेष गरेर गीत चाहिँ यस्तो आफ्नो एज अनुसार, अनि त्यो गीतले त हामीलाई पनि टच गरिरहेको थियो कि कहाँ आउला घुमेर त्यो बाल्यपनको उमेर होइन। अब गइसकेको चिज त कहिले पनि फर्केर आउँदैन। त्यो गीतले एकदमै मिठास दियो, हामीलाई मनै छोयो। किनभने तपाईँको उमेर यति सानो हुँदाखेरि पनि तपाईँले धेरै प्रस्तुति राम्रोसँग दिनुभएको। तर तपाईँ पछाडिका प्रस्तुतिहरूमा चाहिँ हामीसँग कस्तो धेरै ठुलो एजको भाइ बहिनीहरू हुनुहुन्छ होइन। यहाँ लेभलसम्म यतिसम्म उहाँसँग तपाईँ प्रतिस्पर्धा गरेर आउनु चाहिँ धेरै नै ठुलो कुरा हो। र तपाईँको प्रतिभालाई हामी कदर गर्दछौँ र तपाईँले जुन हामीलाई चाहिने कुराहरू पनि दिनुभएको थियो। तर अलिकति तपाईँको कमी कमजोरी पनि म एक दुईवटा भन्न चाहन्छु। जुन ब्याकग्राउन्डमा तपाईँले जुन स्टेज सजावटहरू छ त्यसमा तपाईँले अलिकति कमी देखाउनु भएको छ। अनि अलिकति टाइमिङ चाहिँ अब तपाईँको उमेर अनुसार चाहिँ तपाईँ एकदमै ठिक हुनुहुन्छ, तर गीत अनुसार तपाईँ अलिकति स्लो भएको हो कि जस्तो लाग्यो। डान्सहरू स्टेपहरू पनि अलिकति दूर रहेको जस्तो लाग्यो। तर के ओभरअल अरू राम्रो छ। तर आउने दिनमा तपाईँ प्रयास गर्दै जानुहोला। यस्तो कार्यक्रमहरू धेरै हुनसक्छ। तपाईँको उमेर छ, आउन सक्नुहुन्छ। तपाईँलाई यति भन्दै म अल द बेस्ट भन्न चाहन्छु। सुजिनाजी, यहाँले सम्पूर्ण जजहरूको प्रतिक्रियाहरूलाई पाइसक्नु भएको छ। तपाईँ सानी हुनुहुन्छ, अझै धेरै मिहिनेत गर्न सक्ने मान्छे हुनुहुन्छ र तपाईँलाई म फ्युचरको लागि बेस्ट अफ लक भन्न चाहन्छु। अब भने तपाईँ आफ्नो रिजल्टको पर्खाइमा बस्नुहोस् है त।
अब भने म अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुभाष गिरी ललितपुरबाट। Dance, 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 dancing is back. Dance, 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 dancing is back. सुभाषजी तपाईको एकदमै ब्युटिफुल परफर्मेन्स भन्नुपर्छ है। तपाईको प्रस्तुतिलाई म पनि सम्मान गर्न चाहन्छु। यति सानो उमेरमा यति राम्रो प्रस्तुति दिनु भनेको एकदम ठुलो कुरा हो। र अब तपाईको प्रस्तुतिमा हाम्रो जजहरूले के कस्तो कमेन्ट गर्नुहुन्छ यो पनि सुनौँ है त। हामीसँग हुनुहुन्छ आदरणीय म्याम अनिता श्रेष्ठज्यू। मैले यहाँलाई सोध्न चाहे हाम्रो सुभाषी बहिनीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? सुभाषी बहिनीको नृत्य धेरै नै राम्रो। तपाईँ उमेर अनुसार एउटा नायिका जस्तै तपाईँ चाहिँ भविष्यको नायिकै हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ। तपाईँले यो फिल्मको गीतमा पनि यति राम्रोसँग डुब्नु भएको क्या, एउटा नायिकाले डुबेर गएको जस्तै नाचेको जस्तै तपाईँले त्यो बिटहरू एउटा पनि नछोडिकन राम्रोसँग पक्रिनु भएको, गीतमा डुब्नु भएको। अनि हामीलाई तपाईँले चाहिने चारवटा कुरा चाहिँ दिनुभएको छ, टाइमिङ, वेशभूषा, अनि स्टेज कभरहरू र हाउभाउ हैन। यी चारवटा कुरा तपाईमा कमी देखिएन हामीले यति सानो उमेरमा। यो चाहिँ धेरै राम्रो प्रस्तुति हो। तपाईले पहिले भन्दा धेरै इम्प्रुभ गरेर आउनु भएको छ र तपाई आफै पनि जज बनेर तपाई हेर्न सक्नुहुन्छ यो डान्सलाई। र तपाईको प्रस्तुतिमा एकदमै कमेन्ट गर्ने मैले ठाउँ देखेन। त्यसैले तपाईलाई चाहिँ अर्को राउन्डको लागि पनि यो भन्दा पनि एकदम बेटर डान्स हामीलाई दिनुहुन्छ भनेर आशा राख्दै तपाईलाई चाहिँ म अल द बेस्ट भन्न चाहन्छु। सुभाषजी यहाँले म्यामको कुराहरू पाइसक्नु भएको छ। अब भने तपाईको प्रस्तुतिमा हाम्रो मनराम सरले के भन्नुहुन्छ यो पनि सुनौँ है त। यति पुरानो गीत, धेरै पुरानो गीत हो यो। र नाच्ने बहिनी चाहिँ भर्खरको सानी, फरक ग्याप हेर्नुहोस्। किन ग्याप हेर्नुहोस् भनेर म कुरा गर्दैछु भने तपाईले इच्छा शक्ति गर्नुभयो अथवा खोज्ने कोसिस गर्नुभयो भने तपाईले जे कुरा पनि पाउनुहुन्छ। यो सुभाषी बहिनीबाट प्रमाणित भएको छ। र तपाईभन्दा सुभाषी भन्दा प्रतिस्पर्धीहरूले चाहिँ
यो भुल्नु भएन। नृत्य गर्दाखेरि जस्तो डेकोरेसन, तपाईँहरूले यसमा डेकोरेसन पनि हेर्नुपर्छ, स्टेजहरू हेर्नुहोस्, उसको स्टेपहरू हेर्नुहोस्, यति क्लियर कि मैले त्यो सानो फुच्ची भन्ने नै बिर्सेछु। मैले एकदम एउटा ठुलो मान्छे नाचिरहेको र राम्रो डान्सर नाचिरहेको, मैले अब यसलाई कसरी हेर्ने भनेर म त्यो गीतमा हराइछु। हो, यति सुन्दर। यसरी इम्प्रुभ गर्नुहोस् आफूलाई। यदि तपाईँ राम्रो बन्न चाहनुहुन्छ भने, अब राम्रो बन्न चाहनुहुन्न भने त त्यसमा अब विभिन्न कुराहरू हुन्छन्। सुभाषी बहिनीको भविष्य सायद एकदमै राम्रो छ। तपाईँ मलाई चाहिँ अर्को राउन्डमा आउनु पर्छ नै भन्ने खालको मान्छे म भन्छु। म तपाईँ आउनै पर्छ र आउँदाखेरि अब हामीले तपाईँले राम्रो नाच्नुहुन्छ भन्ने कुरा त तपाईँले यहाँसम्म प्रमाणित भइसक्यो। अब हेरौँ, योभन्दा पनि तपाईँले सुन्दर नाच अब हामीलाई हेर्न मौका दिनुहुन्छ होला भन्ने मलाई पूर्ण विश्वास छ। बहिनीलाई अल द बेस्ट भन्न चाहन्छु। म अलिकति पनि ढिलो नगरी हाम्रो मन्नाम सरसँगै सञ्जीव सरलाई पनि जोड्न चाहेँ। सञ्जीव सर, हजुरलाई कस्तो लाग्यो हाम्रो सुभाषीजीको प्रस्तुति? फर्स्ट अफ अल सुभाषीलाई म लभली भन्न चाहन्छु है, किनकि यति सानो एजमा यति क्युटनेस, तिम्रो स्टेप, तिम्रो टाइमिङ, तिम्रो जुन एक्सप्रेसन, सोच कोही आएर हिरोनी आएर चाहिँ डान्स गरिरहेछ क्या, एकदम धेरै च्यालेन्ज छ। तिमीले सबैलाई च्यालेन्ज गरेको छौ कि, र यतिकै चाहिएको। हामीले सानो, वास्तवमा मान्छेले ठुलो सानो भने डान्सले कहिले पनि ठुलो सानो भन्दैन। आफूले प्रेजेन्टेसन गर्ने कुरामा डिपेन्ड हुने कुरा हो। कतिको गर्न सकिन्छ, कतिको मिहिनेत गरेको छ, चाहिँ कतिको हार्डवर्किङ छ भन्ने कुरा चाहिँ सुभाषीबाट चाहिँ सबैजनाले सिक्नुपर्ने हुन्छ। किनकि यति सानो एजमा चाहिँ उसले चाहिँ एकदम सिरियसनेस हामीले धेरै पायौँ। किनकि स्टेज डेकोरेसनदेखि लिएर उसको टाइमिङ, उसको मुभमेन्टदेखि लिएर इच एन्ड एभ्री स्टेपमा उसको जुन बडी ल्याङ्ग्वेजदेखि लिएर एकदम हामी चाहिँ सकिङ भयौँ क्या। यो नानी सायद हामीले सोचेको थियौँ योभन्दा अगाडि अलिकति इम्प्रुभ हुँदै आएर बिचमा अलिकति बिगारेको थियो, त यहाँ आएर चाहिँ फेरि अहिले हामीले अलिकति उसले प्रोग्रेस गरेको देख्यौँ। र एकदम हामीलाई एकदम सबैजना जजहरू हामी लास्ट एकदम यति सानो एजमा पनि यतिको नाच्दो रहेछ भन्ने हामी चाहिँ सकिङ भयौँ। र नानीलाई एकदम बेस्ट विस भन्न चाहे, नेक्स्ट टाइम पनि देख्न पाऊँ र योभन्दा अझै बेटर गर। अल द बेस्ट। सुभाषजी, तपाईँले सम्पूर्ण जजहरूको आशीर्वाद लिइसक्नु भएको छ। आगामी दिनहरूमा पनि यस्तै प्रस्तुतिहरू लिएर आउनुहोला र तपाईँलाई तपाईँको सफलताको लागि म पनि अग्रिम शुभकामना दिन चाहन्छु। अब पनि म अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ मनिता चौलागाई भक्तपुरबाट। Dance, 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 dancing is back.
Dance, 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 dancing star. ओके मनिताजी तपाईँको डान्स पनि हामीले हेरिसकेका छौँ। अब तपाईँको डान्समा हाम्रो जजले के कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ यो पनि सुनौँ है त। हामीसँग हुनुहुन्छ सञ्जीव सर। मैले यहाँबाट स्टार्ट गर्न चाहेँ, हाम्रो मनिताजीको डान्स प्रस्तुतिमा के कस्तो विचारहरू राख्न चाहनुहुन्छ? मनिता बहिनी आइटम सङ, अब तपाईँको टाइमिङ, तपाईँको जुन बडी ल्याङ्ग्वेज, जुन झड्का एकदम पर्फेक्ट छ, इनर्जेटिक छ र सबै कुरा राम्रो हुँदै पनि अलिक एक्सप्रेसन चाहिँ पाइएन, किनकि एज अ सानोतिनो कमजोरी भइहाल्छ र हामी अलिकति यो 4th राउन्डमा र 3rd एपिसोडमा भएको कारणले गर्दा नि अलिकति हेर्नै पर्ने हुन्छ, किनकि काम मिस्टेकलाई हामीले निहाल्ने हो र फोरगेस गर्नेले पनि अब जुन पार्टिसिपेन्टहरूले नि हाम्रो कमेन्टलाई सुनेर चाहिँ फोरगेस गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। र अलिकति एक्सप्रेसन अलिकति भएन, कमी देखेँ मैले। अनि जुन अलिक ग्ल्यामर टाइपको हुनुपर्ने एक्सप्रेसन पनि, जुन मान्छेले मुखैले पनि धेरै कुरा एक्सप्रेसन निकाल्न सकिन्छ हामीले, ग्ल्यामर भन्दैमा सबै ग्ल्यामर हुनुपर्छ भन्ने छैन जहाँसम्म लाग्छ है। अनि तिम्रो बडी एकदम फ्लेक्सिबल छ, तिम्रो जुन पावर इनर्जेटिक छ, डान्समा जति हुनुपर्ने पावरदेखि लिएर सबै कुरा भयो। मैले एउटै मात्रै कमी देखेँ, एक्सप्रेसन। अब नेक्स्ट टाइम तपाईँ सिलेक्ट हुनुभयो भने एकदम योभन्दा बेस्ट बेटरै गर्नुपर्छ लाग्छ मलाई। र एकदम हार्ड वर्किङको तपाईँलाई खाँचो छ र तपाईँलाई मैले बेस्ट विस गर्न चाहेँ। मनिताजी, यहाँले हाम्रो सञ्जीव सरको कमेन्टहरूलाई सुनिसक्नु भएको छ। अब भने तपाईँको प्रस्तुतिलाई हाम्रो म्यामले कसरी हेर्नुभएको छ यो पनि सुनौँ है त। मोनिता बहिनी, तपाईँको डान्सलाई त मैले कुनै कमेन्ट गर्ने ठाउँ त देखेको छैन। सरले भनिसक्नु भएको छ कमेन्टहरू, जे हामीले देखेका थियौँ त्यो कमेन्ट राखिसक्नु भएको छ सरले। त्यस कारण गर्दाखेरि त्यही कमेन्टलाई म नदोहोऱ्याउँ। अर्को कुरा चाहिँ तपाईँले अलिकति स्टेजहरूको अलिकति सजावट रूपमा ल्याउँदाखेरि चाहिँ एकदम राम्रो हुने थियो। यो आइटम सङ थियो, तपाईँले राम्रोसँग प्रस्तुत गर्नुभएको छ, किनभने तपाईँको उमेर अनुसार तपाईँले आइटम सङ दिनु भनेको चिज चाहिँ ठुलो कुरा हो। अनि तपाईँले कम्मरका झट्काहरू होइन तपाईँले बिट अनुसारै दिनुभएको थियो। तर उहाँले भन्नुभएको जस्तै कुनै कुनै कमी त हुन्छ नै, आउने दिनलाईमा चाहिँ ती कमीहरूलाई चाहिँ सुधार्नु होला। र यति भन्दै तपाईँले गर्नुभएको कामलाई चाहिँ मैले यो नृत्य प्रस्तुत गर्नुभएको लागि चाहिँ म धेरै नै आभारी छु, किनभने तपाईँसँग प्रतिस्पर्धामा धेरै ठुला दाइ दिदीहरू हुनुहुन्छ। थाहा छैन अर्को एपिसोडमा तपाईँ आउनुहुन्छ या आउनुहुन्न, त्यो समय र यो रिजल्टले बताउने छ। यदि आउनुभयो भने योभन्दा चाहिँ अझै पनि प्रयास गरेर आउनु भनेर म अनुरोध गर्दछु र तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु। मनिताजी, अब भने तपाईँको प्रस्तुतिमा हाम्रो मनराम सरले के कस्तो कमेन्ट गर्नुहुन्छ यो पनि सुनौँ है त। सर्वप्रथम त मनिता बहिनीले यति राम्रो नृत्य प्रस्तुत गर्नुभएकोमा म त व्यक्तिगत रूपमा धेरै खुसी छु। मैले यहाँसम्म हेर्दाखेरि योसम्म गरेर 9वटा नृत्य हेर्ने मौका पाएको छु ग्रुपमा। त्यसमध्येमा तिम्रो नृत्य राम्रो छ। के कारणले राम्रो छ भन्दाखेरि तिमीले नाच्ने स्टाइल भयो, तिमीले छानेको गीत भयो, तिमीले रोजेको ड्रेस भयो। उहाँले भनेको स्टेजको कुरा गर्नुभयो, स्टेजमा हो अलिकति स्टेजमा डेकोरेसन कमी चाहिँ भएको हो, तर स्टेप राम्रो छ, डान्स राम्रो छ भने चाहिँ त्यो कुरा स्टेजमा कभर पनि हुन्छ। किन तिम्रो प्रतिस्पर्धीको तिमीभन्दा पनि ब्याकग्राउन्डमा केही कमीहरू तिम्रोभन्दा धेरै छ। त्यसकारण चाहिँ मनिताले पक्कै पनि योभन्दा राम्रो नृत्य प्रस्तुत गर्न सक्छ भन्ने कुरा त योभन्दा पहिला पनि प्रमाणित गरिसकेका छ। अब अझै राम्रो गरेको छ भन्ने कुरा नि यहाँबाट तिमीले प्रमाणित गरिसकेको छौ। अब तिमी अर्को राउन्डमा आयो भने चाहिँ योभन्दा सुन्दर नृत्य चाहिँ हेर्न पाउँछु भन्ने मैले आशा गरेको छु र तिमीले मेहनत धेरै गर्नुपर्नेछ। ओके, अल द बेस्ट। मनिताजी, तपाईँले सम्पूर्ण जजहरूको प्रतिक्रियालाई पाइसक्नु भएको छ। उहाँको प्रतिक्रियालाई आत्मसात गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँले राम्रो गर्नुहुनेछ र तपाईँलाई म पनि तपाईँको सफलताको लागि शुभकामना दिन चाहन्छु। अब भने म अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अन्तिम प्रस्तुति पनि भन्नुपर्छ। अन्तिम प्रस्तुति लिएर आउँदै हुनुहुन्छ आयुषा गौतम काठमाडौँबाट। Dance, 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 dancing star.
dance, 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 dancing star. आयुषाजी तपाईँको प्रस्तुति पनि हामीले हेरिसकेका छौँ। अब भने म जजहरूलाई सोध्न चाहन्छु तपाईँको प्रस्तुति कस्तो रहेको छ। अब भने म जजहरूलाई सोध्न चाहन्छु। हामीसँग हुनुहुन्छ आदरणीय जज म नाम केसी सर। मैले यहाँबाट स्टार्ट गर्न चाहेँ। हाम्रो आयुषाजीको प्रस्तुतिलाई के भन्न चाहनुहुन्छ? आयुषा बहिनी, तिमीले नृत्य छानेको एकदमै राम्रो छ। हिमाल डान्स छानिछौ, एकदमै राम्रो छ। तिम्रो यो डान्सभन्दा पनि मैले तिम्रोभन्दा अगाडिको अर्को डान्सको पनि कुरा अलिकति निकालिदिन्छु, किनभने त्यो हाम्रो मेमोरीमा रहिरहन्छ। किनभने हाम्रो काम पनि यही हो। तिमीले योभन्दा पठाएको भिडियोमा पनि एउटा पार्कमा गरेको थियो जहाँ डिस्टर्बिङहरू धेरै थियो। तर तिमीलाई हामीले यो राउन्डसम्म ल्याउनको लागि चाहिँ तिम्रो मुभमेन्टहरू, तिमीले गर्ने शैलीहरू देखेर हामीले बहिनीले पक्कै पनि केही गर्न सक्छन् भन्ने कुरा सोचेर हामीले यो राउन्डसम्म तपाईँलाई ल्याइपुर्यायो। तपाईँले इम्प्रुभ पनि गर्नुभएको, डान्स पनि युनिक छान्नुभयो, राम्रो एउटा कल्चरल डान्स छान्नुभयो। तर तपाईँले गरेको डान्समा न तपाईँले सामान ड्रेसहरूलाई ध्यान दिनुभयो, न स्टेजहरूमा गहनाहरूको कुरा गरेर ड्रेसमाहरू भयो, गहनाहरू भयो, धेरै कुराहरू छ। तपाईँले यो डान्सलाई एउटा कोठाभन्दा बाहिर लगेर एउटा कोठै बाहिर खोलाको छेउ अथवा नदीको छेउ, यो हिमाल जातिले गरिने डान्स हो, गर्न सक्नुहुन्थ्यो। किनभने तपाईँले किन सक्नुहुन्थ्यो र कसरी गर्न सकिन्थ्यो भन्ने कुरा तपाईँ यो प्रतिस्पर्धीको लास्ट हुनुहुन्छ। तपाईँभन्दा अगाडिको प्रतिस्पर्धीहरूको डान्स तपाईँले नछुटाइकन हेरिदिनु होला प्लिज। हो, मैले के कमी गरेछु, मैले के गल्ती गरेछु भन्दै तपाईँले अझ सुधार्नुहोस् र सुधारिनुहुन्छ भन्ने कुरा भन्दै बहिनीलाई अल द बेस्ट भन्न चाहन्छु। आयुषाजी, तपाईँले मनराम सरको कुरा सुनिसक्नु भएको छ। अब भने तपाईँको प्रस्तुतिमा हाम्रो म्याम अनिता श्रेष्ठज्यूले के भन्नुहुन्छ त्यो पनि सुनौँ है त। आयुषा बहिनी, तपाईँको नृत्य राम्रो थियो। राम्रो हुँदा पनि तपाईँले अलिकति केयरलेस गर्नुभएको जस्तो लाग्थ्यो। किनभने तपाईँले योभन्दा अगाडिको प्रस्तुतिहरू पनि तपाईँले कति डिस्टर्ब हुँदा पनि कति कुराहरू मिस्टेकलाई पनि हामीले तपाईँ एउटा गुड डान्सर हो भन्ने कुरालाई चाहिँ मनन गरेर हामीले यतिसम्म मौका दिएका थियौँ। तर तपाईँले दिँदा पनि अहिले आउँदाखेरि तपाईँ यो धिमाल नृत्य लिएर आउँदै हुनुहुन्छ। त्यसमा धिमालले लाउने के हो त, कस्तो खालको गहना हो त, त्यो तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ। यसमा मिस्टेकहरू होइन, त्यो चाहिँ हामीले त्यसमा ड्रेसमा पाएनौँ। हामीले 4 कुराहरू मध्येमा वेशभूषामा पर्छ, त्यो कुरामा चाहिँ एकदमै कमी पाएँ। र टाइमिङमा सबै कुरा ओभरअल त्यो राम्रो थियो, हावभाव त्यो पनि राम्रो छ। तर स्टेज कभरको कुरा गरौँ, म स्टेज कभरको कुरा गर्ने धिमाल नृत्य कस्तो ठाउँमा नाचिन्छ अथवा एउटा तपाईँ आउटडोरमा आएर चाहिँ नृत्य गरिदिनु भएको भए धेरै नै बेस्ट हुन्थ्यो। तर यो चाहिँ एउटा धिमालहरूले त्यो कोठामा एउटा तपाईँको दराजहरू सबै एउटा डिस्टर्ब रूपमा आइरहेको थियो। त्यो एउटा हल जस्तो थिएन हामीलाई, तपाईँ नाच्नलाई एकदम कम्फोर्टेबल पनि थिएन त्यो ठाउँमा। तपाईँ त्यसको सट्टामा कुनै एउटा सानो एउटा खोल्चो जस्तो ठाउँमा गएर होइन, माछा मारेको जस्तो ठाउँमा गएर कुनै ठाउँमा पनि अलिकति लिँदाखेरि यो नृत्यलाई चाहिँ झनै स्वभाव बढ्थ्यो होला। तर तपाईँको कमीहरू चाहिँ मैले भन्दैछु। र डान्सलाई प्रस्तुति तपाईँले राम्रो दिन खोज्नुभयो, तर कति कुरा डान्समा डान्स मात्र होइन कि वेशभूषादेखि लिएर स्टेज सजावटदेखि लिएर सबै कुरा चाहिन्छ। यो कुराले चाहिँ मनन गर्नुहोला। किनभने तपाईँलाई यो युट्युबमा अथवा टेलिभिजनद्वारा वर्ल्डमा हेर्ने भएको भएर यो केयरलेस नगरिकन पठाउनु भएको भए हुने थियो। तर यसमा चाहिँ तपाईँले धेरै नै केयरलेस गरेर पठाउनु भएको देख्यौँ। किनभने यो कम्पिटिसन हो, अन्तिम राउन्डमा आउँदा पनि तपाईँहरूले यस्तो केयरलेस गरेर पठाउनु भएको कारणले गर्दा म चाहिँ तपाईँलाई अल द बेस्टै भन्न चाहन्छु। आयुषाजी, तपाईँले हाम्रो म्यामको कुराहरूलाई पनि पाइसक्नु भएको छ। अब भने गलबन्दीमा सजेर चिटिक्क परेर बस्नुभएको सञ्जीव सर हुनुहुन्छ। उहाँले तपाईँको प्रस्तुतिलाई के कसरी लिनुभएको छ हेरौँ है त। आयुषा बहिनी, अब सर म्यामले त सबै कुरा भनिसक्नुभयो, तारिफमा तारिफ होइन, सबै कुरा त भइ नै सक्नुभयो। किनकि योभन्दा अगाडिको हामीले अगाडिको एपिसोडमा पनि तपाईँको डान्स डिस्टर्बै देखेको थियौँ। किनकि डान्सले मात्रै हुँदैन, मेन पक्ष हामी एज अ सच अ डान्सर हो भने हामीले अलिक सिरियसनेस हुनै पर्ने हुन्छ। किन भन्दाखेरि म त एज अ कम्पिटिसनमा पार्टिसिपेट भइरहेको छु। यहाँ त सबैजनाले 101 मिहिनेत गरेको हुन्छ। किनकि सबैले हार्डवर्क गरेपछि मैले पनि त्यही अनुसारले गर्नुपर्छ भन्ने कुरालाई पनि अलिकति सिरियस हुनु पऱ्यो। किनकि इन्डोर कुन भिडियो हामीले इन्डोर खिच्ने, कुन भिडियो हामीले आउटडोर खिच्ने भन्ने कुरामा डिपेन्ड हुन्छ। किनकि गीत के हो, पहिले गीत बुझ्ने, गीतलाई हामीले कसरी ढाल्नुपर्ने हुन्छ। अब जुन म्यामले पनि सरले पनि सरको कुरा र म्यामको कुरामा सहमति छु। किनकि बिचमा दराज यस्ता घरको कोठाको भएर तपाईँ अलिकति नाच्दा पनि तपाईँलाई फ्रिडम हुनुभएको छैन क्या। अलिक बाहिर नाच्यो भने हामी एउटा के पनि बढ्छ, कन्फिडेन्ट लेभल बढ्छ, एउटा स्टेजदेखि लिएर तपाईँको आउट कुराले पनि हामीलाई धेरै प्रभाव पार्छ।
र अनि तपाईँको डान्स राम्रै छ, टाइमिङहरू सबै कुरा राम्रै छ। जुन अब ड्रेसअपको कुरामा अर्नामेन्ट्सहरू पनि केही कमजोरीहरू देखेँ मैले। र अर्को कुरा त यो गीत त भित्र खिच्ने, इन्डोरमा खिच्ने, एज अ रुममा खिच्ने गीतै होइन, बाहिरै गर्ने। किनकि हामी अब अनलाइनमा छौँ भन्दैमा कोठाबाट भिडियो पठाउँदा पनि अलिकति सुटेबल हुँदैन कि एज अ हामी अलिकति जिम्मेवारी लिनु पऱ्यो, जिम्मेवारीमा अलिकति सिरियसनेस हुनुपर्छ लाग्छ। र तपाईँलाई नेक्स्ट टाइमको लागि चाहिँ योभन्दा बेटर गर्नुहुन्छ भन्ने आशाका साथ बेस्ट विस गर्न चाहे। आयुषाजी, तपाईँले सम्पूर्ण जजहरूको प्रतिक्रिया सुनिसक्नु भएको छ। अब पनि तपाईँ आफ्नो रिजल्टको पर्खाइमा बस्नुहोस् है त। दर्शकहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ यतिखेर लाइफ ओके टेलिभिजनको प्रस्तुति कार्यक्रम जस्ट डान्स स्टार सिजन 2। अब पनि हामी लगभग यो कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। आजको एपिसोडमा 3 जना एलिमिनेसनमा पर्नु भएको छ र उहाँहरूको नाम लिन चाहन्छु म। पहिलो प्रतियोगी हुनुहुन्छ सबिता तामाङ, अर्को प्रतियोगी हुनुहुन्छ सुजिना तामाङ, अन्तिम प्रतियोगी हुनुहुन्छ आयुषा गौतम। यो कार्यक्रम प्रत्येक हप्ताको शुक्रबार र शनिबार राति 8 बजेबाट लाइफ ओके टेलिभिजनबाट तपाईँले हेर्न सक्नुहुनेछ भने यसको युट्युब च्यानल पनि रहेको छ, त्यहाँ गएर पनि तपाईँले यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। र अर्को हप्ता हामी यही समयमा पुनः उपस्थित हुने बाचाका साथ आज पनि म कार्यक्रम प्रस्तुता रोशनी राहुल, सम्पूर्ण जज तथा लाइफ ओके टेलिभिजनको टिम बिदा माग्छौँ। नमस्ते। Dancing star, dance, dancing star, dance, dancing star. I wanna dance, you wanna dance, we wanna dance, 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 dancing star. Title sponsor, Web Surfer, the Broad Brand Company. Power sponsor, मेरो टिभी हेराइको छुट्टै मजा। Supported by दाजु बहिनी कपडा तथा फैंसी स्टोर काडाघारी। Network partner, Tech Minds Network dedicated to connectivity. Printing partner, Olive Press and Design House Bagbazar. Makeup partner, We Are Saloon काडाघारी. Beauty partner, Rizu Beauty Parlor Chabahil. Fashion partner, Bimala Boutique काडाघारी. More sponsors, Mahakal Devi Khadya Store and Gas Pasal Kadaghari. Voting partner, Prabhu Pay. Dance, dancing star, dance, dancing star. I wanna dance, you wanna dance, we wanna dance, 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 dancing star. Dance, dancing star, dance, dancing star. I wanna dance, you wanna dance, we wanna dance, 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 dancing star.